संघीय प्रणालीमाथि एक पछि अर्को गर्दै गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। दलका शीर्ष नेतादेखि जनप्रतिनिधिहरूले नै प्रदेश संरचनाको औचित्यलाई लत्याउन थालेका छन्। एकातिर संघीय प्रणालीमाथि निरन्तर प्रश्न र प्रहार बढ्दो छ, अर्कोतर्फ पक्षधर दलका शीर्ष नेताहरू भने संघीयता बचाउन थप सङ्घर्षको खाँचो औलाइदै छन्। देशमा राजनीतिक परिवर्तनको चरण समाप्त भएको र अब विकास एवं समृद्धिको चरण सुरु भएको दावी भइरहँदा फेरि पनि परिवर्तनका एजेन्डा उल्ट्याउने वा बचाउने भन्नेमा सङ्घर्ष चर्काउन खोजिएको छ। संघीयता फाल्ने वा राख्ने भन्ने बहस झन झन चर्किँदै गएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यो चुनावमा प्रदेशतर्फ भोट नै हालेनन्। शाहले प्रदेशमा भोट नहाल्नुका पछाडि प्रदेश संरचनाप्रति देखिएको असन्तुष्टि कारण रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना दलबाट प्रदेशतर्फ उम्मेद्वार नै खडा गरेनन्। यी विरोध सांकेतिक भए पनि यसको दीर्घकालीन असर पर्नेमा कुनै आशंका छैन। केही दिन अघि मात्र सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि प्रदेशले आगामी 5 वर्षमा औचित्य प्रमाणित गर्न नसकेमा सो त प्रदेश संरचना खतरामा पर्ने भन्दै प्रदेश संरचनामाथि असन्तुष्टिको अभिव्यक्ति दिए। 5 वर्ष म एकदम प्रष्ट छु कि 5 वर्षपछि नेपालमा प्रदेश एकदम कामकाजी हुन्छ र प्रदेश चाहिन्छ भनेर कसैले भनिराख्नै पर्दैन कि प्रदेश चाहिन्छ भनेर दलले जति रटान गरे पनि प्रदेश चाहिँदैन भनेर तल सडकबाटै जनताले भनिदिन्छ त्यो ठाउँमा पुग्छ। आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गर्दै आएका थापाले प्रदेशको औचित्य पुष्टि गर्न के गर्नुपर्छ भन्ने विषयमा गहन छलफल नचलाए पनि यसले औचित्य पुष्टि गर्नुपर्ने भन्दै सांकेतिक विरोध गर्दै आएका छन्। प्रदेशको संरचना खर्चका हिसाबले ठूलो र दलहरूले आफ्ना नेता व्यवस्थापन गर्ने अस्त्रको रूपमा प्रयोग गर्न खोज्दा यसमाथि प्रश्न भने उठिरहेका छन्। तर आम चुनाव नै बहिष्कार गरेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव पनि अहिलेको प्रादेशिक संरचना कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्रै देखिएको टिप्पणी गर्छन्। केन्द्रले बजेट खडा गरेका छ हैन, सो के रे कर लगाइराखेको छ सार, अनि यसको कहाँ छ त हेर्नुस्, यसको आफ्नै छुट्टै नीति कार्यक्रम कहाँ छ त गर्दा यो जनतालाई भ्रमित पार्ने खालको मात्रै भएको छ। यति पनि यो केही होइन फेरि, अनि यसलाई मिर्गाइदिइहालौँ यति पनि नभनौँ। तर मैले भने संहिता हुनुपर्छ भने त्यसको औचित्य, राजनीतिक औचित्य, आर्थिक सांस्कृतिक औचित्य सहित हुनुपर्छ भन्ने छ। र अहिलेको त नेता व्यवस्थापन भन्दा नि कार्यकर्ता व्यवस्थापन गर्ने नपाएकालाई दिने बाहेक अरू मैले केही पनि देखेको छैन। यता संहितामाथि कसैले प्रश्न गर्न नसक्ने भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले 3 तहका सरकारले सहकार्य गरेर देशलाई विकास र समृद्धिको बाटोमा लैजानुको विकल्प नभएको दावी गरिरहेका छन्। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन, संघीयतालाई कसैले समाप्त पार्न सक्दैन, त्यो स्पष्ट छ। र त्यस्ता कुनै पनि प्रयासहरू यहाँ हुन्छन् भने त्यसलाई नेपाली जनताले स्वीकार गर्न सक्ने छैन। संघीयता, लोकतन्त्र र समानुपातिक समावेशीकरणलाई बचाउन, दलहरू बीचको आन्तरिक एकतालाई मजबुत बनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अपील गर्दै आएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति भनेर हामीले बन्दुक व्यवस्थापन गर्यौं, तर हामीले औचित्य व्यवस्थापन गरेका थिएनौं। तर जब यो समाजमा मुख्य मूलधार भनेका पार्टी मान्छे वर्गसँग हाम्रो समागम भयो, अनि हाम्रो पनि बिस्तारै ती अन्तर्जातीय विवाहहरू धेरै जसो भत्किने क्रम सुरु भयो। सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संघीयताको सफल कार्यान्वयनमा जोड दिनुपर्ने बताउँदै आएका छन्। सबै पक्षका पारदर्शिता, जवाबदेहिता, समावेशिता र सहभागितामा सुनिश्चित गर्दै संघीय र प्रादेशिक योजना प्रणालीमा तारतम्य राखी योजनाको अनुगमन तथा मूल्याङ्कन समेतलाई प्रभावकारी बनाउनु आवश्यक छ। संघीयताको पक्ष विपक्षमा बहस भए पनि यसको महत्व, काम, कर्तव्य र क्षेत्राधिकार बारे प्रष्ट व्यवस्था हुन नसक्दा अन्यलता कायम देखिन्छ। प्रदेश सरकारको पहिलो कार्यकालमा
सातै प्रदेशका मुख्यमन्त्रीहरूमध्ये कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही बाहेक सबैले प्रदेश संरचना र केन्द्र सरकारले यसलाई आफ्नो शाखाको रूपमा लिएको भन्दै सामूहिक असन्तुष्टि नै व्यक्त गरेका थिए। उनीहरूले प्रदेश सरकारले गर्न सक्ने काम र जनताले लिने सेवाको बारेमा फेरिस्त पेश गरे पनि त्यस यता यस्ता छलफल हुन सकेका छैनन्। तर प्रदेश सरकारलाई दलहरूले नेता व्यवस्थापनको माध्यम बनाउन खोज्दा यसको औचित्यमाथि प्रश्न उठ्न थालेका छन्। संघीयता कार्यान्वयनमा प्रदेशलाई अधिकार प्रत्यायोजन र प्रष्ट कानूनी आधार तयार पार्दै सबलीकरणको क्षमतामा लाग्नुको विकल्प देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।